सम्पूर्ण आज हाम्रो मिडिया साथीभाइलाई तपाईहरुले ज्याकको यो धेरै दिन बाद एउटा प्रेस कन्फरेन्स हामीले डाकेको छौ त्यसले तपाईहरु आइदिनु भएकोमा प्रथम चोटी धन्यवाद दिदै हाम्रो आजको यो जुन चाहिँ इश्यू तपाईहरुको समक्ष राख्न चाहन्छौ है यो आउने 8 तारिक मार्च 2023 मा चाहिँ ज्याकको तीन पल्टको मिटिङ पश्चात आज हामी एउटा निर्णयमा के पुग्यो भन्दाखेरि चाहिँ सिक्किम मा प्रथम चोटी फर्स्ट टाइम एउटा सिक्किमिज युनिटी फेस्टिवल भनेर चाहिँ ज्याक ले चाहिँ यो पाली सारा सिक्किममा मनाउने हामीले एलाई प्रचार प्रसार पनि गरिसकेका छौ हामीले इन्भिटेसन हरेक वडा गाउँ घर पंचायत देखि लिएर हरेक डिपार्टमेन्ट देखि लिएर हरेक तपाईको ड्राइभर एसोसिएसन सबैलाई हामीले यो चिट्ठी काटिसकेका छौ र हामी यो कुरा चाहिँ आज मिडिया मार्फत नै सारा सिक्किमेको हाम्रो दाजुभाइ दिदीबहिनी है गाउँबस्तीमा जति पनि बस्नु भएको छ उहाँहरूलाई पनि ज्याकको तर्फबाट चाहिँ यो सन्देश हामी मिडिया मार्फत पनि पहुँचाउन चाहन्छौ र अर्को कुरा चाहिँ के छ भन्दाखेरि 8 तारिकको दिन चाहिँ हामी बिहान 8 बजे देखि नै गान्तोकमा जति पनि हाम्रो बस्ने दाजुभाइहरू हुनुहुन्छ यहाँ हाम्रो जनसाधारणहरू हुनुहुन्छ उहाँहरू चाहिँ एमजी मार्गमा आएर आफ्नो वेशभूषामा है अब आफ्नो ट्रेडिसनल अटायरमा आएर चाहिँ एउटा फर्स्ट टाइम सिक्किममा एउटा हिस्टोरिकल मुभमेन्ट हामीले क्रिएट गर्दैछौ है एउटा सिक्किमिस युनिटी है अनि यो सिक्किमिस युनिटीको लागि आफ्नो वेशभूषामा आएर चाहिँ हामी त्यो दिन आफ्नो कल्चरल शोहरू है कतिवटा आफ्नो अब जातीय आधारको कतिवटा हाम्रो के भन्छ ट्रेडिसनल कतिवटा कुराहरूलाई चाहिँ हामी लिएर हामी एमजी मार्गमा दर्शाउनेछौँ त्यसरी नै हाम्रो विभिन्न सिक्किम भरि जति पनि डिस्ट्रिक्टहरू छ है 6 वटा डिस्ट्रिक्टमा पनि हामीले यो सन्देश हाम्रो कोअर्डिनेटरहरूको मार्फत हाम्रो जति पनि हाम्रो ज्याकसँग जोडिएको उहाँहरूको तर्फबाट पनि यो कार्यक्रमको लागि हामी तयार गर्दैछौँ र यो सन्देश सारा सिक्किमेको जनसाधारणकोमा पुग्नुको लागि नै हामी मिडिया मार्फत आज तपाईँहरूको समक्ष आएको छौँ है र अर्को चाहिँ हामीले जुन चाहिँ यो के भन्छ ज्याकको अडान चाहिँ आज पनि हाम्रो त्यो सिक्किमिस जुन चाहिँ टर्म छ है रु त्यो जुन चाहिँ डिस्टर्ब भएको छ त्यसको लडाइँ अझै पनि हामी लडि नै रहेको छौँ है कतिवटा लिगली छ है कतिवटा हामीले कतिवटा प्रेसर गरेर हुन्छ कस्तो प्रकारले हुन्छ हामीले केन्द्रको हरेक ठुल्ठुलो जति पनि आज युनियन मिनिस्टरहरू आउनु हुँदैछ है हामीले उहाँहरूको समक्ष पनि यो लडाइँलाई चाहिँ हामीले अगाडि सारेर नै हामी लड्दैछौँ र यति नै हामी हजुरहरूको समक्ष राख्न चाहन्छौँ कि हाम्रो यो 8 तारिकको जुन चाहिँ सिक्किमिस युनिटी फेस्टिभलमा चाहिँ सारा सिक्किमेले चाहिँ सहभागिता जनाइदिनुहोस् र गाउँघरमा दोकान थापेर बस्ने यहाँ लालजोरामा सब्जी हाम्रो थापेर बस्ने दिदी बहिनीहरूले पनि त्यो दिन तपाईँहरू आउनु सकेन भने पनि आफ्नो वेशभूषा लगाएर चाहिँ त्यो दिन तपाईँहरू दोकान गइदिनुहोस् है सो द्याट हाम्रो त्यो एउटा युनिटीको एउटा जुन चाहिँ एउटा मेसेज चाहिँ केन्द्रलाई पनि दिनु छ किनभने उहाँहरूलाई पनि के फिल छ भने सिक्किममा यो अलिकति अराजकताको माहौल फैलिएको होला अलिकति यस्तो उनीहरूलाई अस्तिको कतिवटा हाम्रो जजमेन्टले गर्दाखेरि उहाँहरू मन दुखाएको होला भन्ने उहाँहरूलाई त्यो फिल होला तर हामी सिक्किमे चाहिँ के प्रयास गर्दैछौँ भन्दाखेरि चाहिँ हामी सारा सिक्किमे चाहिँ एक छौँ र हामी चाहिँ हरेक उयसमा चाहिँ हामी एक रहेर हाम्रो युनिटी चाहिँ हामी हाम्रो बरकरार रहनेछ र यो सन्देश चाहिँ हामी सारा सिक्किमेले चाहिँ केन्द्रलाई पनि हामी दिन चाहन्छौँ भनेर यो आजको चाहिँ हामीले प्रेस कन्फरेन्स राखेको र तपाईँहरूको समक्षबाट केही क्वेसनहरू छ भने हामीलाई राखिदिनुहोस् G20 मिटिङलाई पनि हामीले आज हामी कल्चर डिपार्टमेन्टमा जाँदाखेरि 16 तारिकदेखि 19 तारिकको सम्म एउटा प्रोग्राम राखेको रहेछ है र उहाँहरूलाई पनि हामीले समर्थन जनाएको छौँ 16 तारिकदेखि 19 तारिकसम्म कि हामी आफ्नो सिक्किमेलाई चाहिँ कसरी देखाउनु पर्ने विभिन्न देशबाट हाम्रो यो हाम्रो सानो राज्यमा आज सिक्किमको अब मतलब भारतको सानो एउटा सानो राज्य हो त्यहाँ आउँदैछ र उहाँहरूले जुन चाहिँ नोटिफिकेसन निकालेको छ है भर्खरै मात्रै मैले के देखेँ भन्दाखेरि हुनु त कतिवटा त्यो दिन पर्वहरू परेको छ होइन धार्मिक पर्वहरू परेको छ है त्यो दिन होली परेको छ होइन त्यो दिन हाम्रो वुमन्स डे के परेको छ तर अघि चिफ सेक्रेटरीको पनि एउटा हामीले इस्ट मोजोकै मार्फतबाट देख्यौँ कि के भन्छ त्यो सेलिब्रेट गर्नु सक्छ त्यस्तोले केही हानि छैन र हामी कुनै प्रोटेस्ट गर्न आएको होइन र युनिटी भने त झन् G20 को लागि त ठुलो उयो हो किन यो एउटा युनिफिकेसनकै लागि नै गरिरहेको छ त्यसले गर्दा सिक्किम अहिले फिलहाल नै त्यो तपाईँले हेर्नुभएको भएन चिफ सेक्रेटरीले नै अब इभेन्ट्समा त होली पनि एउटा इभेन्टै हो सो त्यसमा केही हानि छैन भन्नुभएको छैन
No, ma'am. That MG Mark को जो जो अगाडीको परिसर छ हैन त्यो सबै उहाँले त्यसमाथि हामीले उहाँ सरकारले गरेको काममा केही डिस्टर्ब गर्नु छैन G20 मा हाम्रो पनि सहभागिता रहनेछ यो पाली ज्याकको पनि र त्यसले गर्दाखेरि नयाँ बजार छ हैन हामी त जस्ट एउटा युनिटीको हामी त त्यो कल्चरल प्रोग्राम देखि लिएर हामीले त एकताको एउटा सन्देश मात्र दिन चाहेको हो नि त त्यो प्रोटेस्टको र्याली होइन यो न विरोध गर्ने हो हामीले है त्यसले गर्दाखेरि यो एकताको फर्स्ट टाइम हो नि त सिक्किममा हामी एक भएको यो कति वर्ष बाद हामी सिक्किमे बडेला चाहिँ नेपाली एक भएको छौँ कतिवटा कुराले गर्दा र त्यसको खुसी मान्नु लागि मात्रै हामीले यो फेस्टिभल सेलिब्रेट गरेको किन आठै तारिक किन अरू तारिक अब सुन्नुहोस् न म यसमा तपाईँलाई न्युमेरोलोजिकल कुरा राख्न चाहन्छु सिक्किमको लागि सबैभन्दा ब्याड लक तारिक एउटा डेट चाहिँ रहेछ तिन भने नम्बर चाहिँ साह्रै अनलकी सिक्किमको लागि जस्तै 73 93 93 पनि आर्ची बर्डको केसदेखि लिएर तपाईँको 13 अस्ति जजमेन्टमा जति नेपालीलाई हामीलाई विदेशी भन्ने लालछनको जजमेन्ट आयो यो तिन नम्बर चाहिँ साह्रै अनलकी र एट चाहिँ किन हाम्रो लागि लकी हो भन्दाखेरि 73 एट मे एग्रिमेन्ट चाहिँ सिक्किमे पक्षमा थियो सारा सिक्किमको पक्षमा थियो 2008 यो जुन चाहिँ हामीले इन्कम ट्याक्स म्यानुअल एक्ट हाम्रोबाट यो जुन चाहिँ उडेर गयो हाम्रोबाट यो हटेर गयो तर 2008 दिन नै 1026 चाहिँ सिक्किमको लागि आइटी एक्जेम्सन पायो र त्यसको बादमा आठै तारिकको दिन जब सारा सिक्किमे यो जुन चाहिँ अस्ति महिना 8 तारिक सारा सिक्किमेले एकताको लागि बन्द राखे नि त्यो दिन नै रिभ्यूको निर्णय पनि भयो र यो एट भने चाहिँ एट मे एग्रिमेन्टदेखि लिएर आजसम्म हेऱ्यो यो एट चाहिँ एउटा हाम्रो लागि चाहिँ एउटा लकी नम्बर हो त्यसले गर्दाखेरि हामीलाई कसैसँग मतभेद छैन कसैको चाडबाडसँग हामीलाई मतभेद छैन तर यो युनिटीको एउटा सिम्बोलिक डेको लागि चाहिँ यो दिन आजको तपाईँको आउने यो के भन्छ 8 मार्च मात्रै होइन हामी 8 अप्रेल पनि मनाउँछौँ 8 मे पनि मनाउँछौँ त्यसरी 8 चाहिँ हामी हरेक महिना एउटा कुनै पर्व या केही एक्टिभिटिजले चाहिँ ज्याकले अगाडि लानेछ 8 जुन चाहिँ एउटा तपाईँले 8 जोड्नु है 8 हियरिङ पनि भएको थियो हजुर है अनि 8 हियरिङको बादमा एउटा असमञ्जस्तको माहौल अझै पनि रहिरहेको छ सिक्किममा कि सिक्किमेलीहरूको डेफिनेसनमा धेरै धक्का पुगेको छ है अनि 8 होली पनि मनाउने जुन चाहिँ रहेको थियो अनि त्यही दिन नै ज्याकले पनि एउटा के गर्नुपर्छ भन्ने प्रकारको एउटा युथहरूबाट है या त एउटा ग्राउन्ड लेभलबाट त्यो कुराहरू पनि आइरहेको थियो कि 8 चाहिँ अब होली जुन प्रकारले सेलिब्रेट हुन्छ त्यो फोटो पनि धेरै सोसियल मिडियामा सर्कुलेट भइरहेको थियो नि त हजुर 8 मार्च हजुर 8 मार्चको दिन चाहिँ जुन प्रकारले होली मनाइन्छ अरू पनि त्यौहारहरू त्यस्तै प्रकारले मनाइनु पर्ने हो भन्ने पनि एउटा रहिरहेको थियो नि त भने अब नौ के त्यो 8 टार्गेट गरेको कारण चाहिँ ज्याकले है किन हो के हो अझै पनि 8 कुराको स्पष्टीकरण राम्रोसँगले बुझियो होइन मैले भने नि 13/2023 जजमेन्ट आएको बादमा सिक्किममा एउटा ठुलो असमञ्जस्ताको माहौल सृजना भयो होइन विदेशीको लालछना लाग्ने बित्तिकै सारा सिक्किमे चाहिँ निराश पनि थियो सँगसँगै त्यो निराशा सँगसँगै सिक्किमे एकताको प्रतीकको निम्ति एकको एक भएर एकता भएर सिक्किम अगाडि बढेर यो बन्दलाई 8 हामीले बन्द राखेर चाहिँ सारा सिक्किमेले चाहिँ एउटा सन्देश दियो तर भारत सरकारले पनि युनियन मिनिस्टर लगायत सुप्रिम कोर्टले पनि त्यो रिभ्यूलाई चाहिँ 8 दिन नै हामीलाई न्यायसङ्गत जे कुरामा विदेशीको लालछनामाथि जुन चाहिँ कुरा थियो त्यो कुरामाथि उहाँहरूले पनि रिभ्यू गरिदिनु भयो अनि अर्को कुरा 3 चाहिँ आउने 2023 पनि 2-3 हुन्छ है 3 हो द्याट इज भेरी डेन्जरस त्यसैले गर्दा आज हामीलाई 3 समुदायलाई चाहिँ एक भएर अगाडि बढ्ने दिन आएको छ त्यही 3 चाहिँ 3 चाहिँ एक हुनु पर्यो भोटे लाचे नेपालले एक भएर चाहिँ सिक्किमको संरक्षण गर्नु पर्यो र 8 राख्ने चाहिँ हामीले 8 मे एग्रिमेन्टदेखि लिएर आजसम्मको 8 पनि एटली हाफ अफ द लडाइँ त हामीले जिते नि त जुन चाहिँ फरेनर ट्याग त 8 रिभ्यूमै आयो नि त त्यसले गर्दा यो डेटलाई नै हामीले तोकेर चाहिँ हामीले भन्दैछ त कुनै धर्मको कुनै जातिको कुनै रिलिजियस प्रोग्राममाथि हामीलाई कसैलाई डिस्टर्ब गर्नु पनि छैन कसैलाई गाली गर्नु पनि छैन तर एकताको एउटा फर्स्ट टाइम सिक्किममा एउटा सिक्किमिज के भन्छ युनिटी फेस्टिभल चाहिँ सेलिब्रेट गर्ने चाहिँ हामीले मौका पाएको छौँ र यो हामी सारा ज्याकको हाम्रो एक्जिक्युटिभदेखि लिएर सारा हाम्रो टोली बसेर यो निर्णय गरेर यो अन्तिममा
है यो फैसला भएको बादमा चाहिँ म हजुरहरुको समक्ष यो सारा सिक्किमेको अगाडि सन्देश दिन चाहन्छु अच्छा जुन चाहिँ ज्याकको एउटा स्ट्यान्ड छ कि सिक्किमिज को जुन चाहिँ इमोसन्सहरू धेरै अहिले धेरै आएको छ है अझै स्ट्रेन्थन भएको जस्तो पनि देखिन्छ भने युएसएसको स्ट्यान्ड अहिलेसम्म क्लियर भएको छैन अनि ज्याकले पनि केही स्ट्यान्डहरू राखेको छ भन्ने कुरा त्यो के भन्नुहुन्छ एओएसएसको जुन प्रकारले चर्चा अहिले सारा सिक्किमेको जुन चाहिँ उयसमा उहाँहरूले मन दुखेको छ मान्छेलाई र हामीले तपाईँले पनि सामाजिक सञ्जालबाट नै देखिसकेको छौँ कि सुप्रिम कोर्टमा जजले के भन्नुभएको थियो यो माफ चाहिँ कोर्टलाई होइन तर सिक्किमको जनसाधारणलाई माग्नुहोस् तपाईँहरूले भन्नुभएको थियो तर उहाँहरू अघि बढ्नु भएन त्यसैमाथि म अर्को कुरा के थप्न चाहन्छु भन्दाखेरि इनर लाइन पर्मिटको जुन चाहिँ कमिटी गठन भएको छ त्यो कमिटीमा उहाँहरूको दिएको रिपोर्ट हेर्नुहोस् हामीले चाहेको चाहिँ आइएलपी किन चाहेको सारा सिक्किमेले भन्दा चाहिँ इन्डिजिनियसको सेफगार्ड चाहिएको हो उहाँहरूलाई चाहिँ इन्फ्लक्सको खाँचो पर्दैछ र उहाँहरू इन्फ्लक्सको कुरा गर्ने जसले चाहिँ 80% हाम्रो सारा नागरिकलाई चाहिँ विदेशी भन्ने यो त सिक्किमे विरोधी हो नि त हो सरासर सिक्किमे विरोधी हो र यसले गर्दाखेरि चाहिँ हामी यो यस्तो कुराहरूलाई चाहिँ खण्डन गर्छौँ कमिटीको रिपोर्ट भोलिको दिनमा इनर लाइन परमिटमाथि के आउँला नआउँला हामीलाई याद छैन यो उहाँहरूको माथि अहिले प्रोसेसमा छ तर यो जुन चाहिँ उहाँहरूको एक्टिभिटिज चल्दैछ नि सिक्किमे विरोधी यसको चाहिँ हामी खण्डन पनि गर्छौँ र ज्याकले चाहिँ यसलाई विरोध पनि प्रदर्शन गर्नेवाला पनि छ यसमाथि अच्छा जुन चाहिँ एउटा मेमोरेन्डम जस्तो पनि सबमिट गरिएको थियो है सेक्रेटरीलाई भनेर जुन चाहिँ यसमा एओएसएसहरू धेरै सिक्किम अग्रवाल कुटुम्ब है सिक्किम बिहारी जागरण मञ्च यी धेरै सङ्गठनहरूले मेमोरेन्डम सबमिट गरेको थिए उहाँहरूले के भन्नु भन्दैछ भने चाहिँ उहाँहरूको धन्दा पानी कम्ती हुन्छ उहाँहरूले दुःख पाउँछ रेभिन्यू पैसा कम्ती हुन्छ के हुन्छ हामीलाई दुःख पाउँछ भन्ने उहाँहरूको जे विचार छ नि हामी चाहिँ त्यो विचारदेखि माथि उठेको हो सरकारले पनि एउटा कमिटी गठन गरेको छ तर दिस इज नट द रिपोर्ट यो चाहिँ उहाँहरूको चढावा मात्रै हो अहिले मेमोरेन्डममा खालि हो यसमाथि डिस्कसन हुन्छ चर्चा हुन्छ तर सारा हामीलाई याद छ हामी विश्वास पनि गर्छौँ कि सिक्किमको पक्ष चाहिँ सरकारले पनि लिन्छ र सारा सिक्किमेको पक्ष नै इनर लाइन पर्मिट हो हरेक राजनीति पार्टीको मुखमै आज आइएलपी छ भनेपछि दुई तिनजना कराउँदा हुँदैन तर यो क्लियर पनि गर्नुपर्छ कि उहाँहरू कसको पक्षमा छ आज यो माटोले त उहाँहरूलाई पनि छुटाएन नि त हो सिक्किमको माटोले छुटाएँ धन्दा पानी गर्नुमा छुट्टाएन नि त मैले छुट्याएँ होला स्वयं मैले गाली पनि गरेँ होला तर यो मेरो माटो आमाले कहिले पनि उहाँलाई छुट्याएन त्यसले बुझ्नुपर्छ उहाँहरूले पनि यो सिक्किमेको सेफगार्डको लागि हो यो सेफगार्ड भयो भने उहाँहरूलाई पनि सेफगार्ड हुन्छ धन्दा पानी भन्दा ठुलो कुरा चाहिँ अस्तित्व हो आफ्नो आइडेन्टिटी हो भोलि करोडौँ रुपियाँ होस् न तपाईँकोमा तपाईँको अस्तित्व छैन भने तपाईँ केही पनि हुँदैन त्यसले गर्दाखेरि हामी चाहिँ यस्तो कुरालाई चाहिँ खण्डन जनाउँछौँ ज्याकले चाहिँ यसलाई मान्दैन यो कुराहरूलाई हुन्छ थ्याङ्क यू